हाम्रो शरीरमा रक्तनली सम्बन्धी विभिन्न रोगहरू हुन्छन् जसमध्ये चाहिँ एउटा चाहिँ मुटुबाट जाने रक्तनली जसलाई हामी आर्टरीज भन्छौँ त्यसमा हुने समस्याहरू हुन्छन् अर्को चाहिँ मुटुमा फर्किने रक्तनली जसलाई हामी भेन्स भन्छौँ त्यसमा हुने रोगहरू हुन्छन् यस किसिमको रक्तनली सम्बन्धी रोग विभिन्न खाले हुन्छन् जसमा चाहिँ भेरिकोज भेन पेरिफेरल आर्टेरियल डिजिज र यो बाहेक अर्को समस्या भनेको चाहिँ डिप भेन थ्रोमोसिस हुन्छ मुटुमा फर्किने रक्तनली सामान्यतः दुई किसिमको हुन्छ एउटा चाहिँ बाहिरी र एउटा चाहिँ भित्री अब यो बाहिरी रक्तनलीहरूले सबै रगतहरू जुन फोहोर रगत हाम्रो मुटुमा जान्छ त्यो रगतहरू चाहिँ लगेर भित्री रक्तनलीमा पुर्याउँछ त्यहाँबाट चाहिँ मुटुमा जाने र मुटुमा भएर चाहिँ सफा भएर फेरि शरीरमै आउने हुन्छ अब यो क्रममा कहिलेकाहीँ रगत बग्ने वामा कुनै रोकावट आयो भने या भनौँ बाहिरी रक्तनली चाहिँ रगत बोक्यो तर फेरि रगत फर्केर आउने समस्या भयो भने चाहिँ भेरिकोज भेन भन्ने रोग लाग्छ यो खुट्टाको जुन बाहिरी रक्तनलीहरू हुन्छ त्यो चाहिँ त्यसको बाब चाहिँ एकतर्फी हुन्छ भनेपछि तलबाट माथि रगत बग्ने र त्यो रगत चाहिँ गएर भित्री नलीमा जम्मा भएर मुटुतिर जाने भनेपछि तलबाट माथि जाने तर माथिबाट तल नफर्किने किसिमको हुन्छ यसलाई चाहिँ एकतर्फी बनाउनलाई चाहिँ त्यहाँ के भनेपछि हाम्रो एउटा ढोका जस्तो हुन्छ त्यो ढोकामा चाहिँ के हुन्छ रगत एकतर्फी माथितिर छिर्छ तर माथिबाट तलतिर झर्न सक्दैन अब यो केही कारणवश धेरैजसो बिरामीहरूमा चाहिँ के समस्या आउँछ भने त्यो ढोका बिग्रिने र माथिबाट रगत चाहिँ पोखिने रगत धेरै पोखेपछि त हामी उभिँदाखेरि या केही काम गर्दाखेरि या लामो समयसम्म खुट्टा झुन्ड्याएर बस्दाखेरि चाहिँ रगतहरू धेरै तल जम्मा हुने र त्यो फोहोर रगतले नै समस्या गर्ने गर्छ त्यही भएर भेरिकोज भेनमा हुने मुख्य चाहिँ खराबी चाहिँ त्यो ढोकामै हो भेरिकोज भेन अब रोगै लागिसकेपछि सुरुमा चाहिँ सुरुको अवस्थामा चाहिँ हामीले यसलाई विभाजन गर्दाखेरि क्लास वान क्लास टू क्लास थ्री गरेर क्लास सिक्ससम्म विभाजन गरेको हुन्छ क्लास वानमा सुरुमा सानो नसाहरू सुन्निएको या फुलेको देखिने हो अब यो बेलामा धेरैजसो बिरामीहरू अस्पताल आइहाल्ने गर्दैनन् नगरेपछि त्यो बेलामा खासै समस्या पनि महसुस भएको हुँदैन र बिरामीहरू चाहिँ घरै बस्ने या नदेखाउने हुन्छ र बिरामीहरूको खासै क्रियाकलापमा पनि केही असर पर्दैन तर जब टू थ्री ग्रेडमा पुग्छ त्यो बेलामा चाहिँ नसाहरू फुल्ने नसाहरू ठुलो देखिने र आफूलाई पनि असजिलो महसुस हुने जस्तै धेरै बेर उभिँदाखेरि चाहिँ खुट्टा गल्ने लामो समयसम्म काम गर्न नसक्ने आफ्नै साथीभाइहरू त्यही उमेरको मान्छेहरूसँग पनि हिँड्दाखेरि चाँडै खुट्टा गल्ने यो समस्याहरू लिएर आउँछन् हामीले भेरिकोज भेन जुन अपरेसन गर्न लागेको छ नि यो चाहिँ भिडियो एक्समा हेर्दा यो फुलेको यसको चाहिँ जति जत्रो हुनुपर्ने त्योभन्दा चाहिँ निकै ठुलो छ हामीले अपरेसन गर्दाखेरि चाहिँ यो नसालाई सबैसम्म तलबाट यो जति माथिसम्म देख्नुहुन्छ नि सबै नसालाई चाहिँ हामीले लेजर अथवा आरएफए भनेर यसलाई चाहिँ जलाउँछौँ है अनि यो जलाएको ठाउँमा चाहिँ खासै घाउ हुँदैन अनि तर जति तल आयो नि तल आइसकेपछि के छ भने तपाईँको यो भेरिकोज एकदम बढिसक्यो यो बढिसकेको भेरिकोज भेन चाहिँ माथिको अपरेसन गरेपछि यो सुक्छ र साथसाथै हामी अपरेसन गर्ने बेलामा कुनै कुनै भागमा चाहिँ सानो सानो चिरेर बन्द चाहिँ गर्छौँ यो अपरेसन गर्ने यो रोग निको गर्ने त्यसपछि काम चाहिँ रोक्नु पर्दैन समयमै उपचार गरेन भने चाहिँ यो त फोहोर रगत हो फोहोर रगतहरू नसामा खुट्टाको रगत खुट्टामा चाहिँ जम्मा भएर बसेको फोहोर रगतहरू यसले सुरुमा चाहिँ जुन हामीलाई असजिलो गर्ने खुट्टा गल्ने यो त समस्या छँदैछ पछि पछि उपचार गराएन भने के हुन्छ भने दाग बस्ने चिलाउने घाउ हुने र यो घाउहरू चाहिँ अरू घाउहरूभन्दा अलिकति फरक किसिमको फोहोर रगतले हुने भएकोले गर्दाखेरि हामीले राम्ररी सजिलै उपचार पनि गर्न नसक्ने र यो घाउ चाहिँ बढ्दै जाने हुन्छ सो समयमै उपचार गर्दाखेरि जस्तै पहिलो र दोस्रो स्टेज तेस्रो स्टेजसम्म नै उपचार गर्दाखेरि चाहिँ फाइदा के हुने भने चाहिँ कस्मेटिकली पनि राम्रो हुन्छ हेर्दाखेरि पनि उपचार पद्धति जुन हामी गर्छौँ त्यसपछि पनि राम्रो देखिन्छ पाँचौँ छैटौँमा पुगिसकेपछि घाउ नै भइसकेपछि त्यसको उपचार गर्दाखेरि नि रोगबाट निको हुन्छ तर कस्मेटिकल इम्प्रुभमेन्ट चाहिँ कम देखिन्छ भनेपछि घाउहरू निको हुन चाहिँ समय लाग्ने या कसै कसैको त्यो अन्तिम धेरै नै ढिलो भइसकेपछि निको नै नहुने पनि हुनसक्छ मेरो के थियो भने यहाँ नसा खुम्चिएको अलिअलि यहाँ ब्लड जमेको जस्तो थियो मेरो लेजरबाट यो त्यहाँको रगत फालेको सोमबार आएर हस्पिटल चाहिँ मङ्गलबार अपरेसनको बुधबार म बिहिबार गइहालेको बुधबार पनि उहाँहरूले जान दिनुभएको थियो तर म एक दिन त आफै बस्नुपर्छ भनेर हस्पिटलमा अपरेसनको भोलिपल्टै जान मिल्छ भनेर जान मिल्छ डिप भेन थ्रोम्बोसिसमा चाहिँ कस्तो हुन्छ भने
हाम्रो जस्तै प्रायः जसो हुने चाहिँ खुट्टाको भित्री रक्त नलीमा यदि नसाभित्र चाहिँ रगत जम्यो भने त्यसले चाहिँ खुट्टाको रगत चाहिँ फर्किन राम्रोसँग पाउँदैन र बाहिरी रक्त नलीबाट मात्रै रगत फर्किँदाखेरि त्यसले राम्रोसँग नपुग्ने हुनाले चाहिँ घोडाहरू सुन्निन थाल्छ र पछि अब औषधि उपचारहरू गरेर त्यो रक्त नली खोले तापनि केही न केही समस्या चाहिँ बाँकी रहन्छ जसमा चाहिँ मुख्य भनेको चाहिँ रक्त नलीभित्रको भल्भहरू बिग्रेर त्यो रक्त नली जति राम्रोसँग रगत फर्काउनु पर्ने त्यति फर्काउन सक्दैन र यस्तो डिप भेन थ्रोम्बोसिसको बिरामी चाहिँ प्रायः जस्तो कस्तो मान्छेलाई हुन्छ भने अब यदि अब कसैले भेनमा ड्रग्सहरू लिने आइभी ड्रग युजर भन्छ त्यस्तो खालको बिरामीमा पनि धेरै नै हुन्छ डिप भेन थ्रोम्बोसिस अर्को चाहिँ गर्भवती हुने बेलामा पनि यो डिप भेन थ्रोम्बोसिस अथवा डिभिडीको जोखिम एकदम धेरै हुन्छ अर्को भनेको चाहिँ कुनै हर्मोनहरू खाने अथवा कुनै खुट्टामा चोट लागेर हड्डी भाँचेको फ्र्याक्चरहरूको केसमा पनि धेरै हिँड्न नसकेर अथवा बेडरिडन भएर पनि डिप भेन थ्रोम्बोसिस हुन्छ र यो रोग लाग्यो भने हेल्थ चेक लाइन गर्न चाहिँ पटक्कै मिल्दैन किनभने यदि त्यो नसाभित्र जमेको रगत चाहिँ उछिटिएर गएर जस्तै फोक्सोमा अथवा अन्य ठाउँमा गयो भने त्यसले धेरै समस्याहरू ल्याउँछ कहिलेकाहीँ ज्यान नै जोखिममा पर्न पनि सक्छ र त्यही भएर यस्तो खालको बिरामीहरू रक्त नली विशेषज्ञ अथवा भास्कुलर सर्जनका समयमै आएर औषधि उपचार गरेर गऱ्यो भने चाहिँ धेरैभन्दा धेरै चाहिँ यसलाई कम गर्न सकिन्छ र कतिपय अवस्थामा चाहिँ पूर्ण रूपमै निको पनि गर्न सकिन्छ रातो रगतको नसालाई चाहिँ अङ्ग्रेजीमा आर्ट्री भनिन्छ जुन चाहिँ मुटुबाट निस्किसकेपछि अक्सिजनयुक्त रगतहरू चाहिँ सारा शरीरभरि सञ्चालन गर्छ यसले अब यो रगतको नसामा समस्या भयो भने चाहिँ हामीले प्रायः जसो पेरिफेरल आर्ट्री डिजिज भन्छौँ यो भनेको चाहिँ के हो भने बाहिरी रगतको नसा यदि खुम्च्यो अथवा भित्रीबाट कुनै पनि कारणले गर्दाखेरि बन्द भयो भने चाहिँ यसलाई पेरिफेरल आर्ट्री डिजिज भनिन्छ भन्नु मतलब यसको कारणले गर्दाखेरि शरीरमा जति पनि अक्सिजन चाहिने मासुहरू छ त्यो सबै ठाउँमा चाहिँ अक्सिजनको कमी हुन्छ त्यही भएर हाम्रो शरीरमा चाहिँ अक्सिजन कम हुने मासुहरू बिस्तारै मर्दै जाने यस्तो रोगलाई चाहिँ हामी पेरिफेरल आर्ट्री डिजिज भन्छौँ यसको धेरै थुप्रै कारणहरू हुनसक्छ तर मुख्य कारण भनेको चाहिँ हामी आर्थ्रोस्क्लेरोसिस डिजिज भन्छौँ जुन चाहिँ रगतको नसाभित्र चाहिँ बोसो जम्मा भएर हुने कारण हो यसको हुने सङ्केतहरू जस्तै पहिला के गर्यो भने रोगीहरूलाई यस्तो हुनसक्छ बिरामीलाई अथवा मानिसलाई के हुनसक्छ भनेर भन्नुपर्दाखेरि चाहिँ धेरै चुरोट खाने व्यक्तिहरू अथवा रक्सीहरू धेरै खाने व्यक्तिहरूलाई चाहिँ यो साधारणतः विश्वव्यापी नै धेरै नै देखिने गरेको छ र यसको लक्षणहरू के हुन्छ भन्दाखेरि चाहिँ मानिसहरू हिँड्न नसक्ने राम्रोसँग 10-15 मिनटको अवधि हिँडिसकेपछि चाहिँ बस्नुपर्ने अथवा खुट्टा साह्रै दुख्ने त्यस्तो हुनसक्छ हातहरूको अङ्गहरूमा कुरा गर्नुपर्दाखेरि चाहिँ हातहरू नचल्ने निलो भएर जाने कहिलेकाहीँ हातहरू एकदम चिसो हुने यस्तो चाहिँ यसको लक्षणहरू हो अब यसको उपचार भन्नुपर्दाखेरि चाहिँ दुई किसिमको उपचार हुन्छ एउटा चाहिँ मेडिकल उपचार र सर्जिकल उपचार भन्ने हुन्छ मेडिकल उपचारमा चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ भित्र कतिको रगतको नसा बन्द भएको छैन भनेर हामीले जाँच गरेर हेर्नुपर्ने हुन्छ त्यो जाँचको लागि चाहिँ अल्ट्रासोनोग्राफी भन्ने जुन तपाईँले यहाँ पछाडि देखिरहनु भएको छ त्यो अल्ट्रासोनोग्राफी प्रयोग गरेर हामी आर्ट्रीको अथवा रगतको नसाको भेलोसिटी कति छ सञ्चालन कतिको रूपमा भइरहेको छ भित्र कुनै रूपले बन्द भएको छ कि छैन अथवा बाहिरी कुनै कुराले त्यसलाई बन्द गरेको छ कि छैन भनेर हामीले हेरेर अब कुन उपचारको पद्धति हामी अप्नाउने त जस्तै मेडिकल पद्धतिमा जाने हो कि सर्जिकल पद्धतिमा जाने हो मेडिकल पद्धतिमा चाहिँ औषधिहरू खुवाएर त्यो रगतको नसा बन्द भयो भने खुल्ने कुराहरू गर्न सकिन्छ अनि अर्को चाहिँ सर्जिकल भनेको चाहिँ जुन ठाउँमा बन्द भएको छ त्यो ठाउँमा चाहिँ हामीले अपरेसनको माध्यमबाट बन्द भएको ठाउँलाई बाइपास भनिन्छ जुन चाहिँ बाइपास सर्जरी भनिन्छ बाइपास सर्जरी चाहिँ हामीले आइदर बिरामीकै रगतको नसा लिएर नभए चाहिँ बाहिरी कुनै सिन्थेटिक रगतको नसाबाट चाहिँ हामीले त्यो ठाउँलाई बाइपास गरेर रगतको सञ्चालन गर्न मद्दत गर्न सकिन्छ तर अब अहिले नयाँ पद्धतिको युग भएको कारणले गर्दाखेरि चाहिँ क्याथेटर बेस्ड डाइलेटेसनहरू भन्छ जसको चाहिँ कारणले चाहिँ हामीले सानो एउटा प्वाल पारेर जुन ठाउँमा रगतको नसा बन्द भएको छ त्यो ठाउँमा चाहिँ तार छिराएर त्यो रगतको नसालाई चाहिँ खुल्ने पनि पद्धतिहरू बिस्तारै विश्वव्यापी सञ्चालन भइरहेको छ र धुलखेल हस्पिटलमा पनि त्यसको चाँडै नै उपचार हुन्छ अब अर्को रक्तनली सम्बन्धी रोगमध्ये चाहिँ हामीले धेरै देख्ने भनेको चाहिँ यो भास्कुलर मालफर्मेसन भन्ने एउटा छुट्टै खालको रोग हुन्छ जसमा चाहिँ मुटुबाट आउने नसा अथवा मुटुमा जाने नसा त्यसमध्ये
कुनै एक नसा अथवा त्योभन्दा बढी नसा चाहिँ जन्मजात अथवा पछि कुनै कारणले गर्दा नचाहिने ठाउँमा गुजुल्टिएर बस्यो भने त्यसलाई हामीले भास्कुलर मालफर्मेसन भन्छौँ। यसका विभिन्न प्रकार छन्, 5-6 थरी भास्कुलर मालफर्मेसनहरू छन्, जसमा धेरै जसो हामीले देख्ने भनेको चाहिँ एक थरी भनेको भेनस मालफर्मेसन भन्ने समस्या हुन्छ, अर्को भनेको चाहिँ यो आर्ट्रियो भेनस मालफर्मेसन भन्ने समस्या हुन्छ। र यो सबै समस्यामा रोग चाहिँ कस्तो हुन्छ भने छालामा निलो दागहरू देख्ने, कुनै ठाउँमा चाहिँ रगतहरू बग्ने, हात खुट्टामा छ भने हात खुट्टा सुन्निँदै जाने, फुल्दै जाने, यस्तो खालको समस्या हुन्छ। अब यस्तो रोग भएको बिरामी चाहिँ आयो भने चाहिँ हामीले यसमा पनि हामीले भिडियो एक्सरेहरू गर्छौँ, डक्टरबाट चाहिँ यो रोग निदान हुन्छ, साथसाथै सिटी स्क्यान अथवा अन्य जाँचहरू गरेर रोग पत्ता लागिसकेपछि चाहिँ त्यसको अब औषध उपचार गर्ने कि शल्यक्रिया गर्ने चाहिँ हामी डिसाइड गर्छौँ। र यसमा चाहिँ अब विभिन्न उपचार पद्धतिहरू छन्, जसमा त्यो एउटा भनेको चाहिँ इन्ट्रालिजनल स्टेरोइड भनेर त्यसमा औषधि हाल्न मिल्छ, अर्को भनेको चाहिँ स्क्लेरोथेरापी, स्क्लेरोथेरापी भनेर त्यो फुलेको नसाभित्र नै औषधि हालेर पनि त्यसलाई कम गर्न मिल्छ, र अर्को अवस्थामा चाहिँ कहिलेकाहीँ हामीले चिरेर त्यो नसालाई चाहिँ हामीले बन्द गर्नुपर्छ अथवा त्यो गुजुल्टो भएको नसालाई निकाल्नुपर्ने अवस्था आउँछ। अर्को चाहिँ हाम्रो एबी फिस्टुला भन्ने एउटा विशेष खालको सर्जरी हुन्छ, जुन चाहिँ धेरै जसो यो चाहिँ अब डायलाइसिस गर्ने बिरामीहरूमा चाहिँ डायलाइसिस लामो समय डायलाइसिस गर्नु पऱ्यो भने चाहिँ घाँटीको नसा अथवा हातको नसा खुट्टाको नसामा मात्रै डायलाइसिस गर्न धेरै समय चाहिँ मिल्दैन, त्यस्तो खालको बिरामीमा चाहिँ हामीले एबी फिस्टुला भन्ने बनाउँछौँ, जसमा चाहिँ प्रायः जसो चाहिँ शरीरकै एउटा राम्रो भेनलाई शरीरकै राम्रो आर्टरीसँग जोडिदिन्छौँ, प्रायः जस्तो धेरै जस्तो चाहिँ यो हातमा गर्छौँ हामी, त्यो गरिसकेपछि बन्ने जुन नयाँ नसा हो त्यसलाई हामीले एबी फिस्टुला भन्छौँ। र धुलिखेल हस्पिटलमा चाहिँ एबी फिस्टुलाको बिरामीहरूमा यदि रगतको नसाहरू राम्रो छैन भने चाहिँ हामीले त्यसको सट्टामा हामीले ग्राफ्ट भन्छौँ, ग्राफ्ट भन्नाले यस्तो कृत्रिम नसालाई पनि राख्न सक्छौँ।